माओवादी र मधेसी मोर्चा बीच आइतबार मन्त्री परिषद विस्तार गर्ने सहमति, सरकारमा पठाउने मन्त्री छान्न मधेसी मोर्चाको बैठक जारी। पार्टी निर्णय अनुसार नै कन्टेनरको साँचो बुझाइएको माओवादी अध्यक्षको स्पष्टोक्ति। उपाध्यक्ष वैद्यको वक्तव्यबाजी पार्टी नीति विपरीत, उत्तेजित नहुन सबैलाई आग्रह। वायु सेवा निगमबाट महाप्रबन्धक केबी लिम्बुलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। लिम्बुलाई हटाउँदा दिएको कारण मनासिब नदेखिएको ठहर। लिबियाको राष्ट्रिय अन्तरिम परिषद एनटीसीबाट देशमा अमन चयन कायम गर्ने प्रतिबद्धता। र अर्जेन्टिना र भेनेजुएला बीच भारतको कोलकातामा मैत्रीपूर्ण फुटबल जारी। मेसीको कलात्मक फुटबल हेर्न हजारौं भारतीय रङ्गशालामा। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी टेलिभिजन। नमस्कार, गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म स्मृति मल्ल रेग्मी। मन्त्रालय विस्तारमा देखिएको विवाद समाधानका लागि एकीकृत नेकपा माओवादी र संयुक्त मधेसी मोर्चाले केही मन्त्रालय साटफेट गर्ने निर्णय गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा आज भएको माओवादी र मोर्चाको बैठकमा केही आकर्षक मन्त्रालय साटफेट गर्ने सहमति भएको हो। कुन कुन मन्त्रालय कुन दलले लिने भन्ने बारे भने दुवै दलले केही खुलाएका छैनन्। बैठकपछि मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष जेपी गुप्ताले माओवादी र मधेसी मोर्चा दुवैको गृह कार्य पूरा गरेर आइतबार मन्त्री परिषद विस्तार गरिने जानकारी दिनुभयो। त्यो विषय एउटा थियो र अर्को विषय कि कहिले गृह कार्य पूरा गरेर शपथ ग्रहण गर्ने विषय, यी सब विषयमा छलफल भयो र समझदारी भयो। अनि समझदारी अनुसार यदि सम्भव भयो भने आजै अबेरसम्म शपथ ग्रहण गराउने, होइन भनेदेखि आइतबार चाहिँ फर्स्ट आवरमा गराउने भन्ने कुरामा सहमति भएको। सरकार विस्तारबारे गृह कार्य नपुगेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदै आएको छ। सरकार निर्माणका बेला मोर्चालाई 3 उपप्रधानमन्त्री दिने सहमति भएको भन्दै मोर्चामा आबद्ध केही दलले थप उपप्रधानमन्त्री मागेपछि विवाद भएको हो। तर मोर्चाका नेता जेपी गुप्ताले भने उपप्रधानमन्त्रीको माग आफूहरूले नगरेको भन्दै प्रधानमन्त्रीको स्वेच्छाले निर्णय लिन सक्ने बताउनुभयो। अधिकार हो, प्रेरोगेटिभ्स हो, उसको डेपुटी को हुने यो उसैले निर्णय गर्ने हो। म तिम्रो डिपुटी हुन्छु भनेर दावा प्रवेश पनि गरेको छैन। आजकै केही समाचार पत्रहरूमा जसरी कुरा आयो त्यो चाहिँ मलाई लाग्छ त्यो उचित होइन। माओवादीले मोर्चालाई 11 मन्त्रालय सहमति गरेको थियो। यसैबीच मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बसिरहेको छ। तमल उपाध्यक्ष महन्त ठाकुरको भक्तपुर स्थित निवासमा जारी बैठकमा आजै माओवादीसँग भएको सहमति अनुसार मन्त्रालय बाँडफाँडका विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। आजै भएको माओवादीसँगको वार्तामा केही मन्त्रालय हेरफेर गरेर भए पनि सहमति गर्ने निर्णय भएको थियो। मोर्चाले आज सरकारमा पठाउन मन्त्रीहरूको टुङ्गो लगाउने भएको छ। केही दिनदेखि उपप्रधानमन्त्री विवादका कारण मोर्चाले सरकारमा पठाउने मन्त्रीको टुङ्गो लगाउन सकेको छैन। मोर्चाका 3 दलले उपप्रधानमन्त्रीको माग गर्दै आएका थिए, तर आज माओवादीसँग भएको छलफलपछि मोर्चाले थप उपप्रधानमन्त्रीको माग त्यागेको बताइएको छ। मोर्चाले मन्त्रीहरूको टुङ्गो लगाएपछि आइतबार मन्त्री परिषद विस्तार गरिने माओवादीले जनाएको छ। एकीकृत नेकपा माओवादीले हतियार रहेका कन्टेनरका चाबी बुझाउने निर्णय फिर्ता नहुने स्पष्ट पारेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बिहान बसेको स्थायी समितिको आकस्मिक बैठकले साँचो हस्तान्तरणको निर्णय फिर्ता नगर्ने निर्णय गरेको हो। बैठकले पार्टीको निर्णय अनुसार नै हतियारको साँचो बुझाउने कार्य भएको भन्दै शान्ति र संविधान प्रति प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। उपाध्यक्ष मोहन वैद्य पक्षको आन्दोलन उत्तेजना फैल्याउनु मात्रै भएको भन्दै बैठकले भ्रम नफैल्याउन समेत आग्रह गरेको प्रवक्ता दिनानाथ शर्माले जानकारी दिनुभयो। निर्णयमा कुनै अन्तर छैन, त्यसकारण बुझाइमा कतै अन्तर परेको हुन सक्छ। त्यो छलफलपछि यी विषयहरू सबै स्पष्ट हुन्छन् र यही
यहाँबाट हामी सम्पूर्ण नेपाली जनता, सम्पूर्ण पार्टी पङ्क्ति जनमुक्ति सेनाका कमरेडहरूलाई के अपिल गर्न चाहन्छौँ भने हामी शान्ति र संविधानप्रति एकीकृत नेकपा माओवादी प्रतिबद्ध छ। सम्मानजनक ढङ्गले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र निर्धारित समयमा नेपाली जनताको सामु कबुल गर्ने अनुसार संविधान निर्माण गर्नको लागि एकीकृत नेकपा माओवादी प्रतिबद्ध भएकोले त्यसअनुसार हामी चाहिँ अगाडि बढिराखेका छौँ। त्यसमा सहयोग समर्थन गर्न र अन्य थाहा हुने अन्य क्षेत्रबाट आउने कुनै प्रकारका उत्तेजनाहरू अथवा भ्रमहरू अन्योलताहरूमा नपर्नको लागि पनि सम्पूर्ण पार्टी पङ्क्ति जनमुक्ति सेना र नेपाली जनतालाई हार्दिक अपिल गर्छु। संस्थापन पक्षसँग असन्तुष्ट उपाध्यक्ष मोहन वैद्य समूहले भने स्थायी समिति बैठक बहिष्कार गरेका छन्। वैद्य पक्षधर नेताहरू अनुपस्थित भएपछि स्थायी समिति बैठक भोलि पुनः बोलाइएको छ। बैठकमा उपाध्यक्ष वैद्य, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव रामबहादुर थापा, सचिव सीपी गजुरेल, स्थायी समिति सदस्य देव गुरुङ र नेत्र विक्रम चन्द अनुपस्थित हुनु भएको थियो। यसैबीच स्थायी समिति बैठक लगत्तै विज्ञप्ति जारी गर्दै माओवादी अध्यक्ष प्रचण्डले असार 10 गतेदेखि साउन 9 सम्म बसेको केन्द्रीय समिति र भदौ 8 गतेको स्थायी समितिको निर्णय अनुरूप नै लडाकुका हतियार र कन्टेनर विशेष समितिलाई हस्तान्तरण गरिएको बताउनु भएको छ। भदौ 8 गतेको स्थायी समिति बैठकले आफ्नो नेतृत्वमा सरकार बने लगत्तै लडाकु हतियार र कन्टेनर मूर्त रूपमा विशेष समितिलाई हस्तान्तरण गर्ने सर्वसम्मत निर्णय गरेको उल्लेख गर्दै प्रचण्डले साँचो हस्तान्तरण गर्ने निर्णय पार्टी विपरीत नभएको बताउनु भएको छ। उपाध्यक्ष वैद्यले पार्टी निर्णय विपरीत विज्ञप्ति प्रकाशित गरी विरोध गर्नु पार्टी पद्धति र निर्णय विपरीत भएको प्रचण्डको ठहर छ। प्रचण्डले उत्तेजित नभई धैर्य र दृढतापूर्वक आधिकारिक निर्णयका पक्षमा रहन पार्टी कार्यकर्ता, जनमुक्ति सेना र जनतालाई आग्रह समेत गर्नु भएको छ। उता प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच अहिले भेटवार्ता भइरहेको छ। राजधानीको कोटेश्वर स्थित नेता नेपालको निवासमा जारी भेटमा शान्ति प्रक्रिया, संविधान निर्माण र राष्ट्रिय सहमतिबारे छलफल भइरहेको बताइएको छ। बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्रीमा निर्वाचित भट्टराईले प्रमुख दलका शीर्ष नेताहरूलाई भेटी सहमतिको प्रयास तीव्र पार्नु भएको छ। प्रधानमन्त्री भट्टराईले यसअघि कांग्रेस सभापति सुशील कोइराला र एमाले अध्यक्ष झलनाथ खनालसँग भेटवार्ता गरिसक्नु भएको छ। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमका महाप्रबन्धक केबी लिम्बुलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले निगमको महाप्रबन्धकलाई हटाउने सरकारी निर्णय निगमको ऐन अनुसार नभएकाले पछि ठहरे बमोजिम हुने गरी तत्कालका लागि निगमको महाप्रबन्धकमा नै काम गर्न अन्तरिम आदेश दिएको हो। अदालतका न्यायाधीश द्वय सुशीला कार्की र कमल नारायण दासको संयुक्त इजलासले आज लिम्बुको पक्षमा फैसला गरेको हो। सर्वोच्चले लिम्बुलाई हटाउँदा दिएको कारण मनासिब नदेखिएको पनि जनाएको छ। लिम्बुलाई नेपाल वायु सेवा निगमको 9NSA विमान फ्लाइअवे किट हटाएको सम्बन्धमा छानबिन गर्न गठन भएको समितिको प्रतिवेदनपछि कारबाही प्रक्रिया अघि बढाइएको थियो। प्रतिवेदन तयार भएपछि पहिलो स्पष्टीकरणमै लिम्बुलाई महाप्रबन्धकमा बहाल गर्न मनासिब नदेखिएको उल्लेख थियो। प्रतिवेदनमा भने महाप्रबन्धकलाई निगमको ऐन 2019 को दफा 9 अनुसार हटाउन सक्ने व्यवस्था उल्लेख छ। लिम्बुलाई सोधिएको स्पष्टीकरण र महाप्रबन्धक पदबाट हटाउने गरी भएको नेपाल सरकारको निर्णयमा ऐनको व्यवस्था उल्लेखसम्म पनि नगरिएको भन्दै अदालतले तत्कालका लागि सरकारी निर्णय कार्यान्वयन नगर्न विपक्षीका नाममा अन्तरिम आदेश दिएको हो। नेपाल सरकारले गत असार 15 गते लिम्बुलाई नेपाल वायु सेवा निगमको महाप्रबन्धकको पदबाट हटाउने निर्णय गरेको थियो। अस्थायी शिविरमा रहेका लडाकुका हतियार राखिएका कन्टेनरको चाबी बुझाउने संस्थापन पक्षको निर्णय विरुद्ध एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष
गरेको छ। राजधानी लगायत मुलुकका विभिन्न स्थानमा वैधानिक जनवर्गीय संगठनका नेता तथा कार्यकर्ताले झण्डै 1 घण्टा चक्काजाम गरेका हुन्। चक्काजामका कारण केही समय यातायात व्यवस्था प्रभावित भएको ट्राफिक प्रहरीले जनाएको छ। पोलिट ब्युरो सदस्य कुलप्रसाद केसीले हतियार रहेका कन्टेनरको चाबी बुझाउने संस्थापन पक्षको निर्णय सच्याउन दबाब दिन विरोध प्रदर्शन गरिएको जानकारी दिनुभयो। निर्णय नसच्याए थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने वैद्य समूहले चेतावनी दिएको छ। वैद्य समूहले आज साँझै राजधानी काठमाडौँ, भक्तपुर र ललितपुरका मुख्य चोकचोकमा मशाल जुलुस निकालेका छन्। माओवादी लडाकुको वर्गीकरण नसकी चाबी बुझाउने कार्य पार्टीका लागि आत्मघाती रहेको उपाध्यक्ष वैद्य समूहको ठहर छ। इलामको चुलाचुली, चितवनको शक्तिखोर, नवलपरासीको झ्यालडुङडाँडा लगायतले चाबी विशेष समिति अन्तर्गतको अनुगमनका लागि खटिएको टोलीलाई बुझाइसकेका छन्। यसैबीच माओवादी पोलिट ब्युरो सदस्य जनार्दन शर्मा प्रभाकरले क्यान्टोनमेन्टको साँचो विशेष समितिलाई बुझाउन विषयलाई लिएर पार्टी उपाध्यक्ष मोहन वैद्य किरणबाट भएको वक्तव्यबाजी अराजकताको पराकाष्ठ भएको बताउनु भएको छ। एबीसी टेलिभिजनसँगको कुराकानीमा नेता प्रभाकरले पहिले आफू सम्मिलित बैठकबाट गरिएको निर्णय कार्यान्वयन गरिए लगत्तै त्यसको विरोधमा वक्तव्यबाजी गर्नु अनैतिक काम समेत भएको दावी गर्नुभयो। तर यो समायोजनको बारेमा शान्ति प्रक्रिया टुङ्ग्याउने बारेमा उहाँको कहीँ कतै पनि असहमति छैन। उहाँ सहमति भएर आउनुभएको छ। सहमति भएर आएको सन्दर्भमा फेरि उहाँलाई एकाएक के भूत जाग्यो र हिजो उहाँले वक्तव्यबाजी गर्नुभयो। यो वक्तव्यबाजी पार्टीको एउटा मतलब पद्धतिको विरुद्धमा छ, शान्ति प्रक्रियाको विरुद्धमा छ, यसलाई एउटा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने माओवादीको ऐतिहासिक कार्यभारका विरुद्धमा छ र यो कुरा एउटा अराजकताको एउटा पराकाष्ठामा उहाँले यो कुरालाई प्रस्तुत गर्नुभएको छ। यो अराजकताको एउटा पराकाष्ठाको रूपमा हद दर्जाको अराजकता मतलब प्रस्तुत भएको छ। भर्खरै हाम्रो सरकार बनेको छ, जुन सरकारले पूर्णता पनि पाइसकेको छैन। त्यो सरकारलाई पूर्णता दिएर शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने, अगाडि बढ्नु पर्ने बेलामा उहाँहरूले जसरी वक्तव्यबाजी गर्नुभयो र मतलब एउटा भ्रम दिन खोजिराख्नु भएको छ, त्यो कुनै पनि दृष्टिकोणले सही छैन। त्यसकारणले यो गलत भइरहेको छ भन्ने हामीलाई मतलब देखिराखेको छ। समग्र शान्ति प्रक्रियामा इमान्दार नदेखिएको समेत प्रमाणित भएको उहाँले बताउनुभयो। दोहोरो चरित्र उजागर नगर्न नेता वैद्य समक्ष आग्रह गर्दै उहाँले आफ्नो गल्ती सच्याउन समेत वैद्यलाई सुझाव दिनुभएको छ। शान्ति र संविधान धरापमा पर्ने गरी प्रतिक्रियावादीहरूको षड्यन्त्रमा नपर्न समेत उहाँले वैद्यको ध्यानाकर्षण गराउनु भएको छ। यता माओवादी नेता नेत्रविक्रम चन्द विप्लवले अध्यक्ष प्रचण्डले एकतर्फी रूपमा जनमुक्ति सेनाको कन्टेनरको चाबी हस्तान्तरण गरेको आरोप लगाउनु भएको छ। राजधानीमा आज आयोजित साक्षात्कारमा नेता विप्लवले सेना र पार्टीको निर्णय विपरीत क्यान्टोनमेन्टको चाबी अध्यक्षले बुझाएको आरोप लगाउनु भएको हो। विप्लवले सेना समायोजनको मोडालिटी, संख्या, दर्जा मिलान लगायत विषयमा कुनै सहमति नभई गरिएको निर्णय पार्टी नीति, विधि र सैन्य मनोविज्ञानका दृष्टिकोणले समेत गलत भएको जिकिर गर्नुभयो। मात्रै जाने है भन्ने नीतिगत हाम्रो एउटा पार्टीको मतलब चाहिँ बुझाइ छ। यो हिसाबले पनि मिलेन। विधिको हिसाबले पनि यदि यो निर्णयमा जानु पर्थ्यो भने त अध्यक्ष कमरेडले कार्यालय बोलाउनु पर्थ्यो र त्यो कार्यालय त उहाँले भ्याउनु भएन। तर अहिले जनमुक्ति सेनाको डिपार्टमेन्ट विभाग हेर्ने इन्चार्ज चाहिँ बादल कमरेडले महासचिवले गरिराख्नु भएको छ। त्यो तपाईँहरू सबैले थाहा पाउनु भएको छ। र बादल कमरेडलाई हामीले नयाँ नियुक्ति गरेपछि बाहिर हल्ला पनि भयो। त बादल कमरेडलाई समेत हिजोको त्यो हाम्रो अध्यक्ष सहितको मिटिङको कुरा थाहा छैन। सेनाको निर्णय गर्दा बादल कमरेडलाई थाहा छैन। हाम्रो कुलप्रसाद केटी सोनामजी जनरल स्टाफमा हुनुहुन्छ, उहाँलाई थाहा छैन होइन। अनि उहाँहरूलाई बाइपास गरेर अनि पदाधिकारीबाट पनि लुकाइएर जो खालको निर्णय लियो त्यसले विधिगत ढङ्गले पनि यो निर्णय गलत छ भन्ने कुरा हो।
माओवादी नेता तथा कार्यकर्ताको विरुद्धमा मुद्दा लाग्ने क्रम नरोकिएकोले राज्यसँग अझै विश्वस्त हुने कुनै आधार नरहेको उहाँको भनाइ छ। पार्टीमा अझै अन्तरसङ्घर्ष रहेको बताउँदै विप्लवले धोबीघाट गठबन्धन प्रति संकेत गर्दै प्रधानमन्त्री बाबुराम भट्टराईले खोलो तरेर लौरो बिर्सिएको गुनासो गर्नुभयो। हुन सक्छ त्यो मान्न सकिन्छ, तर आजसम्मको अस्तिसम्म हाम्रो थाई समितिले गरेको निर्णय स्पेशल कङ्क्रिट ठोस निर्णय भनेको के हो भने हैन मोडालिटी प्याकेज र तपाईको कार्यक्षेत्राधिकार नटुङ्गाएर साँचो बुझाउनु हुँदैन भन्ने क्लियर कुरा हो। यो कुरामा कही छैन। अब बाँकी तपाईको अब त्यो कुरालाई उल्लङ्घन गर्ने हो भनेपछि अध्यक्षहरू अथवा मेन नेताहरूले नै त्यसलाई उल्लङ्घन गर्ने हो भने त हाम्रो गाउँघरमा एउटा चाहिँ उखान छ नि हैन, जो अगुवा त्यही बाटो मिचुवा पनि भन्छन्, अरू के पनि भन्छन्। खै त्यस्तो कुरा त गर्नु हुँदैन नि त। त्यसो गरेर त अर्कोले अनुशासन मान्छ कि मान्दैन, अर्कोले ठिक ढङ्गले समात्छ कि समात्दैन भन्ने ठाउँै रहँदैन नि त्यो। आजको कुराको बारेमा त त्यो भन्ने ठाउँ छैन। चाबी फिर्ता गर्ने निर्णय नभए आफूहरू जस्तो सुकै निर्णय लिन पनि पछि नपर्ने उहाँले चेतावनी दिनुभयो। तर पार्टीलाई फुटको पक्षमा लैजान आफूहरूले नचाहेको पनि उहाँको भनाइ थियो। अब एबीसी पोल एबीसी पोलमा हिजो हामीले सोधेका थियौं, सरकार परिवर्तन लगत्तै अमेरिकी र भारतीय राजदूतले दलका नेताहरूसँग भेटी शान्ति र संविधान प्रति चासो राखेका छन्। तपाईको प्रतिक्रिया के छ? तपाईले पठाउनु भएको एसएमएसको नतिजा यस्तो छ। ए सकारात्मक सन्देशमा 18%, बी पुरानै परम्परामा 7% र सी हस्तक्षेपको होडमा 75%। अब एबीसी पोलमा आजको प्रश्न, लडाकुका हतियार राखिएको कन्टेनरको साँचो विशेष समितिलाई बुझाएको विरोधमा माओवादी उपाध्यक्ष मन वैद्य समूह आन्दोलित हुनुलाई के भन्नुहुन्छ? ए शान्ति प्रक्रिया भाड्ने मेलो, बी विरोध गर्नु ठिकै हो र सी प्रमा भट्टराईलाई असहयोग। आफ्नो अमूल्य मतका लागि न्युज स्पेस ए, बी अथवा सी टाइप गरी 3322 मा एसएमएस गर्नुहोला। एसएमएस सुविधा नेपाल टेलिकम र एनसेल मोबाइलमा उपलब्ध छ। एबीसी पोलको अन्तिम परिणाम हामी हरेक राति 8 बजेको एबीसी न्युजमा सार्वजनिक गर्छौं। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् म्यानपावरमा आक्रमण भएको आज 7 वर्ष पुरा, म्यानपावर व्यवसायीबाट कालोपट्टि बाँधेर कालो दिनको सम्झना, महिला सभासदबाट नयाँ मन्त्रीमण्डलमा 33% महिला समावेश गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण, संवैधानिक निकायमा पनि नियुक्ति गर्न माग, योजना आयोगका उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा सहित 3 सदस्यबाट राजीनामा, आर्थिक विकासका लागि आगामी दिन चुनौतीपूर्ण रहेको भनाई, लिबियाको राष्ट्रिय अन्तरिम परिषद एनडीसीबाट देशमा अमन चयन कायम गर्ने प्रतिबद्धता, 18 महिनाभित्र नयाँ संविधान जारी गर्ने दाबी र अर्को महिना हुने माउन्ट एभरेस्ट टेक्वान्डोका लागि नेपाली खेलाडी प्रशिक्षणमा व्यस्त, अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि अनुभव बटुल्ने कोरियन प्रशिक्षकको भनाई। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आजको एबीसी भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, हतियार राखिएको कन्टेनरको साँचो विशेष समितिलाई बुझाए लगतै माओवादीमा देखिएको अन्तर्द्वन्द्वलाई के भन्नुहुन्छ? एबीसी भोइस का साथ Pro Style Dandruff Control Hair Oil. Pro Style for my Romeo. त्यो उनीहरूभित्र अब उनीहरूले चाहिँ अब त्यो बुझाउनु पर्ने थियो होइन, अब उनीहरू सहमत भएर बुझायो होला, हो कि होइन?
त्यो त जहाँसम्म लाग्छ मलाई त जायज नै जस्तो लाग्छ। बुझाउने प्रक्रिया चाहिँ मलाई यो शान्ति प्रक्रिया टुङ्गाउनको लागि एउटा राम्रो सङ्केत हो जस्तो लाग्छ। यसमा विरोध गर्नुपर्ने खासै कुनै कारण देखिँदैन। विरोध गर्नु भनेको शान्ति प्रक्रिया टुङ्गाउँछु पनि भन्ने र साँचो बुझाउँदा विरोध पनि गर्ने अलि दोहोरो चरित्र भयो जस्तो लाग्छ मेरो विचारमा। साँचोको हक छ, साँचो बुझाए त्यो चाहिँ धेरै राम्रो पक्ष हो। अहिले यसरी अब साँचो बुझाइसकेपछि सबैको एकमत हुनुपर्ने हो। समग्र एउटा पब्लिकको स्टाटसबाट हेर्दाखेरि चाहिँ हामीले भन्दाखेरि चाहिँ जस अब त्यो विवाद निकालिरहनु पर्ने कुरो होइन। यसलाई जति लम्ब्याए उति लम्बिन्छ। शान्ति प्रक्रिया भन्दा शान्ति प्रक्रियाको त एक पक्ष त राम्रै हो, तर भित्र पार्टीको विवादले गर्दाखेरि नमिलेको हुनसक्छ। पार्टीबाट निर्णय भएको हो, सर्वसम्मत निर्णय भएको कुरालाई यो अब असहमति जनाएर त्यो अर्को पक्षले यसलाई विरोध गर्दैमा खासै प्रभाव पर्दैन जस्तो लाग्छ मलाई। यो समयअनुसार चाहिँ यो राम्रै पक्ष हो है, तर यो सबै पार्टीहरूले पनि राम्रोसँग बुझेर नै यो गरे होला। राम्रो सरकार राम्रो तरिकाले आएदेखि हामी गरिबदेखि जनतालाई पनि अलिक राम्रो हुन्थ्यो कि सबै मिलिजुली सरकार भएर हाम्रो देशलाई राम्रो हेरेदेखि राम्रो जस्तो लाग्छ मलाई। ABC Boys का साथ Pro Style Dandruff Control Hair Oil. Pro Style for my Romeo. देशमा बेरोजगारी बढ्दो छ, त्यसैले युवाहरू रहर भन्दा पनि बाध्यताले वैदेशिक रोजगारीमा जान बाध्य छन् र उनीहरूलाई वैदेशिक रोजगारीमा लाने काम गर्दै आएको छ म्यान पावर कम्पनीहरूले। तर आजभन्दा 7 वर्ष अघि वैदेशिक रोजगार व्यवसायमा एउटा कहाली लाग्दो घटना भयो। गैर कानूनी रूपमा इराक लगिएका 12 युवाको आतंककारी समूहबाट अमानवीय हत्या भयो, जसको विरोधमा क्षणभरमै सयौं म्यान पावर कम्पनी खरानीमा परिणत भए। त्यही कारी लाग्दो दिनको सम्झनामा पुनः त्यस्तो घटना कहिले नदोरियोस् भन्दै व्यवसायीहरूले भदौ 16 लाई कालोपट्टी बाँधेर कालो दिवस भनी सम्झना गर्छन्। भदौ 16 सुनौलो सपना बोकेर विदेशिएका युवाहरूको क्रूरतापूर्वक हत्यापछि अराजक भिडले राजधानीमा ताण्डव मचिएको दिन। यो दिनलाई वैदेशिक रोजगार व्यवसायीले कालो दिनका रूपमा स्मरण गर्ने गरेका छन्। रोजगारीको सिलसिलामा इराक पुर्याइएका दर्जन नेपाली युवालाई अतिवादी समूहले अमेरिकी जासुस भन्दै निर्मम हत्या गरेपछि राजधानीमा अराजकता फैलेको दिन हो भदौ 16। हुन त भदौ 11 गते नै इराकमा 12 जना नेपाली युवाको हत्या भएको थियो। घटना भने भदौ 15 गते मात्रै सार्वजनिक भएको हो। घटना सार्वजनिक भए लगतै मेन पावर कम्पनीकै कारण इराकमा नेपालीले अकालमै ज्यान गुमाउनु परेको भन्दै भदौ 16 गते आक्रोशित भिडले मेन पावर कम्पनीमा तोडफोड, आगजनी र लुटपाट गरेपछि झण्डै 2 अर्ब बढीको क्षति भएको थियो। दर्जन नेपालीको ज्यान गएको आक्रोशमा उत्रेको अराजक भिडले 16 मा 300 बढी मेन पावर कम्पनी ध्वस्त बनाएको थियो। सरकारले भदौ 16 को घटना छानबिनका लागि आयोग पनि बनाएको थियो। तत्कालीन न्यायाधीश टोपबहादुर रायमाझीको संयोजकत्वमा गठित छानबिन आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाए पनि सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। प्रतिवेदन सार्वजनिक नगरेर लाचारी प्रदर्शन गरेको आरोप छ व्यवसायीहरूको। उनीहरू कालो पट्टी सहित हरेक वर्ष सडकमा उत्रने गरेका छन्। हामी आन्दोलित भइरहेका छौं, तर राज्यले हामीलाई चाहिँ रेस्पोन्ड नगरिरहेको अवस्था छ। त्यसकारण पनि हाम्रो मूल माग भनेको अहिले त्यो आयोगले तयार गरेको प्रतिवेदन जुन राज्यलाई हस्तान्तरण गरिसकेको छ, त्यो प्रतिवेदन चाहिँ राज्यले चाहिँ सम्पूर्ण जनतालाई चाहिँ देखाउनु पर्छ। के छ वास्तविकता, वास्तविक तथ्य के हो भनेर चाहिँ जनता सामने सार्वजनिक गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो मूल माग रहेको छ। नेपालको कुल गारस्थ उत्पादनमा रेमिटेन्सको मात्र 23.5% को योगदान छ। यसबाट पनि नेपालका लागि वैदेशिक रोजगारको महत्व कति छ भन्ने बुझ्न गाह्रो छैन। तर वैदेशिक रोजगार व्यवसाय मर्यादित र व्यवस्थित हुन नसक्दा भने धेरै नेपालीले दुःख पाएको छन् र खण्डर खाएका छन्, जसको एउटा दुःखदायी उदाहरण थियो भदौ 16। 2061 साल भदौ 16 गते भएको लुटपाट र आगजनीको घटनामा सादा पोसाक लगाएका प्रहरीको हात रहेको व्यवसायीको आरोप छ। भदौ 16 को घटनाकै कारण झण्डै 100 बढी व्यवसायी वैदेशिक रोजगार व्यवसायबाटै विस्थापित भएका छन्। 334 वटा मेन पावर चाहिँ
ध्वस्तै गराइएको थियो। त्यहाँ भएका भिसा लागेको राहदानीहरू चाहिँ ध्वस्त गराइएका थिए। कतिपय राहदानी त पछि फालेको अवस्थामा पनि कतिपय भेटिएको अवस्था छ। त्यसले गर्दा त्यो क्षतिको आधारमा पनि व्यवसायीहरूलाई चाहिँ कम्पेन्सेट गर्नुपर्छ राज्यले। त्यो राज्यको दायित्व पनि हो भन्ने हाम्रो माग रहेको छ। त्यस्तै गरी तपाईँको जसरी तपाईँको त्यो घटनालाई जसरी उचालेर चाहिँ तपाईँको चाहिँ एउटा लुटपाटको घटनामा परिणत गरियो, त्यो लुटपाटको घटना पनि त्यसरी लुटपाट गर्ने व्यक्तिहरू जसले त्यो ग्रुप समूहहरूलाई चाहिँ लिड गरेर चाहिँ लुटपाट गरिए, तोडफोड गरिए, आग लागि गरिए, तिनीहरूलाई पनि कानुनी दायरामा ल्याएछ हामीले सुनेका छौँ। एक तथ्याङ्क अनुसार दैनिक हजार हाराहारी नेपाली वैदेशिक रोजगारका लागि बाहिरिने गर्छन्। त्यसमध्ये अधिकांश नेपालीको गन्तव्य हुन्छ खाडी मुलुक र मलेसिया। श्रम, पसिना र रगतसँग पैसा साट्न हिँडेका नेपालीहरू सहज गन्तव्य भने पुग्दैनन्। दलालबाट हुने ठगी, मेन पावर कम्पनीको लापरवाही र सरकारी नियमन अभावमा हजारौं नेपाली विदेशी भूमिमा ज्यान गुमाउने, ठगिने, लुटिने, अपाङ्ग हुने र अलपत्र पर्ने गरेको घटना कुनै नौलो होइन। सुरु भएको 3 दशक बित्न लाग्दा पनि मेन पावर व्यवसायले व्यवसायको आकार ग्रहण गर्न नसक्दा पनि अनेकन समस्या उत्पन्न हुने गरेको छ। तैपनि देशमा रोजगारी नपाएर बेरोजगार बनेका युवाका लागि विदेशका गल्ली चार्नु एउटै मात्र विकल्प बनिरहेको छ अहिलेसम्म। व्यक्तिगत रूपमा जाने कामदारलाई सजिलो बनाइएको छ। एउटा डकुमेन्ट विभागमै एउटा पेशीपछि भइहाल्छ, उहाँहरूले स्वीकृति पाइहाल्छ। तर वैदेशिक रोजगारमा पठाउने व्यवसायहरूको निम्ति भने 5 वटा डकुमेन्ट पेश गर्नुपर्ने हुन्छ। जो चेम्बर अफ कमर्स, मिनिस्ट्री अफ फरेन अफेयर्स अथवा नेपाली इङ्ग्लिसबाट सर्टिफाई गर्नुपर्ने हुन्छ। त्यो सर्टिफाई गरेर पेपर ल्याइसकेपछि त्यसमा हाफ मात्रै त्यो सर्टिफिकेट दिइन्छ। पुलिसले विज्ञापन गर्नु पर्यो, खर्च पर्छ। व्यक्तिगत रूपमा त्यसो केही गर्नु पर्दैन। उहाँ जानु पर्यो, पासपोर्ट भिसा देखाएपछि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पनि यहीँतिर बन्द रहेछ, उहाँको लागि चाहिँ तुरुन्तै बन्ने, 10,000 दिएपछि गइहाल्ने। यो अवस्था भएको हुनाले वास्तवमा त्यो बाटो चाहिँ सजिलो। अर्को जिम्मेवारी पनि लिनु परेन, व्यवसायले पनि जिम्मा लिनु परेन। त्यो व्यक्तिगत भिसामा जाने चाहिँ म आफै जिम्मेवार छु भनेर जाने हो। त्यसकारण व्यक्तिगत भिसालाई बन्द गरियो भने वास्तवमा यो समस्या समाधान हुन्छ। व्यवसायीलाई पिछला घाउरिरहेको हुनाले उसले कानुनबाट के छ दण्डित हुने काम स्पष्ट व्यवस्था गरेका छ, न्यायाधिकरणको व्यवस्था छ। त्यसकारण व्यवसाय धेरै बाँधिएको अवस्थामा सरकारले चाहिँ त्यो अर्को ढोका बन्द गरेर अहिले वैदेशिक रोजगारमा जाने संस्थागत भन्दा व्यक्तिगत कामदारहरू बढिरहेको अवस्था हामीले यो समस्याबाट हामी बुझिरहेका छौँ। अर्को कारण हामीले होइन कि यो मार्केटले निर्धारण गर्छ। फिलिपिन्सको मात्रै एक्सेरियल प्रायः कम्पनीले एक्सेरियल बिजनेस गरेका छ। तर हामीले के भनेका छौँ भन्दा एउटै प्रकृतिको काम गर्दाखेरि फिलिपिनलाई बढी दिने र नेपालीलाई कम दिने हुँदैन, हामी पाउँदैन भनेर भनिसकेपछि उहाँहरूले अहिले तलब समायोजन गरिरहेको अवस्था। सम्भावित दुर्घटनादेखि बेखबर रहने सरकार जति जिम्मेवार छ, भदौसुरको अराजकता सिर्जना हुनुमा व्यवसाय पनि कम जिम्मेवार छैनन्। राज्यले प्रतिबन्ध लगाएको मुलुकमा चोरबाटोबाट नेपाली छिराउने काम व्यवसायीहरूले नै गरेका हुन्, जुन काम अहिले पनि रोकिएको छैन। विभिन्न एजेन्ट मार्फत अवैध रूपमा विदेश पठाउने काम जारी छ। राज्यले अहिले पनि नेपाल भित्रिएको रेमिटेन्स मात्र हेरिरहेको छ। युवाहरू विदेश हिँड्दा घटेको उत्पादकत्व, विदेशमा नेपालीले पाएको दुःख र भएका अङ्गभङ्गको घाउ रेमिटेन्सले मात्र पुर्न सक्दैन। अझ विदेश पुगेका नेपालीको दक्षता, अभिवृद्धि र सुरक्षाको विषयमा पठाउने व्यवसाय र राज्य पुरै उदासीन छन्। वैदेशिक रोजगारमा यस्तै लापरवाही भइरहने हो भने फेरि पनि इरा घटना र भदौ सोह्रहरू नदोरिएलान् भन्न सकिन्न। त्यसैले देशको अर्थतन्त्रमा ठूलो योगदान दिँदै आएको वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनु आजको पहिलो आवश्यकता हो। क्यामेरा पर्सन दुर्गा दुलालका साथ एबीसी रिपोर्टर कञ्चन रियाल, काठमाडौँ। केही दिन यता कूटनीतिक सक्रियता तीव्र बनाउनु भएका अमेरिकी राजदूत स्कट एच डेलेसीले उपप्रधान एवं गृहमन्त्री विजय कुमार गसेदारसँग भेट गरी नेपालको शान्ति र संविधान निर्माण प्रक्रियाबारे चासो व्यक्त गर्नुभएको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा डेलेसीले सबै दलहरूको सहमतिमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र संविधान लेखनलाई गति दिन आग्रह गर्नुभएको थियो। लडाकुका कन्टेनरको साँचो सरकारलाई बुझाउने निर्णय सकारात्मक रहेको भन्दै नेपालको शान्ति प्रक्रिया अघि बढ्नेमा समेत आशा व्यक्त गर्नुभएको छ। भेटमा डेलेसीले भुटानी र तिब्बती शरणार्थी व्यवस्थापन समस्याका बारेमा समेत छलफल गर्नुभएको भेटपछि उपप्रधानमन्त्री गसेदारले जानकारी दिनुभयो। त्यसपछि चाहिँ केही पहिलेदेखि उठाउँदै आएको उनीहरूको इस्युज पनि छन्।
युएस गभर्मेन्टले पुलिसको बेटर पर्फर्मेन्सको लागि नेपाल पुलिस, आर्म्स पुलिस, पिस किपिङ फोर्सको लागि यस्ता धेरै उसमा चाहिँ सहयोग हामी गरिरहेको छौँ, अझै गर्छौँ भनेको छौँ। बायोलेटरल जुन सहयोगको जुन उनीहरूको छ अमेरिकन गभर्मेन्टको नेपालले दिने सहयोग त्यसमा निरन्तरता भइरहन्छ। नेपालको विकासमा अमेरिकाको सहयोग भावी दिनमा पनि जारी रहने डेलिसीले प्रतिबद्धता जनाउनु भएको थियो। डेलिसीले नेपालको खुला सिमानाका कारण सीमापार अपराधमा वृद्धि भएको विषयमा समेत गसदारको ध्यानकर्षण गराउनु भएको छ। राजदूत डेलिसीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संगठन सुदृढीकरणका लागि अमेरिकाले पुर्याउँदै आएको सहयोगबारे गृह सचिव लीलामणि पौडेलसँग पनि छलफल गर्नुभएको थियो। संविधान सभामा प्रतिनिधित्व गर्ने महिला सभासदहरूको दबाव समूह ककसले मन्त्रीमण्डलमा 33% महिलालाई समावेश गर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ध्यानकर्षण गराएको छ। महिला सभासदहरूले प्रधानमन्त्री भट्टराईलाई आज ज्ञापन पत्र बुझाई मन्त्रीमण्डल विस्तार गर्दा महिला समावेशी बनाउन ध्यानकर्षण गराएको हो। सभासदहरूलाई प्रधानमन्त्री भट्टराईले आफू 33% महिला समावेश गराउन प्रतिबद्ध रहेको बताउनु भएको ककसकी संयोजक नीलम वर्माले जानकारी दिनुभयो। महिला सभासदहरूले संवैधानिक निकायमा नियुक्ति गर्दा महिलालाई समावेश गर्न तथा महिलाको नाममा नागरिकता जारी गर्दा भएको समस्याबारे समेत जानकारी गराएका थिए। मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिको मुद्दा खारेजी र आम माफी नगर्न अधिकार कर्मीहरूले प्रधानमन्त्रीलाई दबाव दिएका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाउँदै 32 जना अधिकार कर्मीहरूले मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिको मुद्दा खारेजी र आम माफी नगर्न माग गरेका हुन्। मानवाधिकार एवं मानवीय कानूनको उल्लङ्घनमा संलग्न व्यक्तिको मुद्दा फिर्ता र अदालतबाट दण्डित भएका व्यक्तिलाई छानबिन बिनै आम माफी दिँदा मुलुकमा विद्यमान दण्डहीनता अझै संस्थागत हुने प्रधानमन्त्रीको ध्यानकर्षण गराइएको छ। यस्ता कार्यले विधिको शासन र मानवाधिकारको आधारभूत मूल्य तथा मान्यताको अवमूल्यन हुने अधिकार कर्मीको ठहर छ। ज्ञापन पत्रमा शान्ति सम्झौता बमोजिम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग जस्ता आयोगहरू तत्काल गठन गरी संक्रमणकालीन न्यायलाई सम्बोधन गर्ने प्रक्रिया प्रारम्भ गर्न माग समेत गरिएको छ। अधिकार कर्मीहरूले सरकार गठनका क्रममा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच भएको 4 बुँदे सहमति प्रति आपत्ति जनाएका छन्। माओवादी र मधेसी मोर्चा बीच माओवादी युद्धकाल, मधेस आन्दोलन, थरुहट आन्दोलन, दलित आन्दोलन, पिछडा वर्ग आन्दोलन र अन्य आन्दोलनका क्रममा लगाइएका मुद्दाहरू खारेज गर्ने र माफी दिने प्रक्रिया थालिने सहमति भएको थियो। एमाले स्थायी कमिटी सदस्य तथा विदेश विभाग प्रमुख केपी ओली शुक्रबार मध्यरात चीन प्रस्थान गर्नुभएको छ। एसियाली राजनीतिक पार्टीहरूको अन्तर्राष्ट्रिय संगठन आइक्यापको बैठकमा भाग लिन नेता ओली चीन जानुभएको हो। ओलीसँगै पूर्व अर्थमन्त्री तथा अर्का स्थायी कमिटी सदस्य भरतमोहन अधिकारी तथा ओली र अधिकारीका श्रीमतीहरू पनि चीन प्रस्थान गरेका छन्। ओली आइक्यापको सचिवालय सदस्य समेत हुनुहुन्छ। यसैबीच विकास साझेदारी सम्बन्धी कार्यक्रममा भाग लिन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल शनिबार जापान जाने हुने भएको छ। भदौ 19 देखि 21 गतेसम्म जापानको राजधानी टोकियोमा हुने कार्यक्रममा भाग लिन नेता नेपालसँगै कांग्रेस, माओवादी र मधेसी जनअधिकार फोरमका नेता पनि जापान जाने भएका छन्। नेता नेपाल जापानका नवनिर्वाचित प्रधानमन्त्री यासिहिको नोडाले उद्घाटन गर्ने कार्यक्रमको उद्घाटन समारोहमा मुख्य वक्ता हुनुहुन्छ। कार्यक्रममा विश्वव्यापीकरणको आजको अवस्थामा निजी र सरकारी क्षेत्रको संयुक्त साझेदारीमा आर्थिक विकास कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने बताइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले वर्तमान सरकारको बाधक अन्य राजनीतिक दल नभई प्रधानमन्त्रीको आफ्नै दल भएको बताउनु भएको छ। रफत संचार क्लब भक्तपुरले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता खाँडले एकीकृत माओवादी भित्रको प्रमुख गुटहरूको विभिन्न मत र मोहका कारण एकजुट हुन नसक्ने भएकाले गुटहरू अलग नभएसम्म संविधान निर्माण नहुने दावी गर्नुभयो। संविधान निर्माणका लागि सरकार सञ्चालनमा पुगेका दलका नेताहरू नै एकमत नभएको पछिल्लो
उदाहरण कन्टेनरको साँचो बुझाएको विरोधमा प्रधानमन्त्रीकै पार्टीबाट गरिएको बन्द र हडतालले प्रश्न पारेको उहाँले बताउनुभयो। नेता खाँडले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू अहिले संविधान सभा विघटन गर्न लागि परेका कारण कांग्रेसले लोकतन्त्रको अडान नछाडेको दावी गर्नुभएको छ। मिल्न सकिने ठाउँसम्म कांग्रेस माओवादीसँग मिलेको भन्दै उहाँले अहिलेको राजनीतिक अवस्थामा माओवादीसँग सहकार्य गर्न नसकिने पनि बताउनुभयो। नेता खाँडले माओवादी लोकतान्त्रिक संविधान निर्माणको पक्षमा रहे कांग्रेसले आँखा चिम्लिएर माओवादीले भनेकै ठाउँमा हस्ताक्षर गर्न तयार रहेको बताउनुभयो। त्यहाँ 3 महिनाभित्र त यो बन्दैन संविधान। माओवादी भित्रै सहमति हुँदैन, माओवादी र एमालेको सहमति, माओवादी र कांग्रेसको सहमति, माओवादी र फोरमको सहमति, सिंहको सदनको सहमति, हिजोसम्म पनि दल बढेकै छन् त्यहाँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा सहित 3 सदस्यले आज राजीनामा दिएका छन्। आयोगका उपाध्यक्ष डाक्टर देवकोटा सहित सदस्यहरू रामकुमार शर्मा र डाक्टर प्रेमबहादुर कुमारले राजीनामा दिएका हुन्। तीनै सदस्यले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेटी राजीनामा पत्र बुझाएको पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। डाक्टर देवकोटालाई गत जेठ 20 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारले उपाध्यक्षमा नियुक्त गरेको थियो। उपाध्यक्ष हुनु अघि देवकोटा सदस्य हुनुहुन्थ्यो। उहाँले आयोगमा 2.5 वर्ष रहेर काम गर्नुभएको छ। यस्तै शर्माले 17 र कुमारले 31 महिना आयोगमा रहेर काम गर्नुभएको छ। सरकार फेरिएपछि आयोगका सदस्यहरूले राजीनामा दिने प्रचलन छ। आयोगले गरेको विदाई कार्यक्रममा बोल्दै उहाँले आर्थिक विकासका लागि आगामी दिनहरू निकै चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा 20 वर्षीय आर्थिक विकास सम्बन्धी स्पष्ट दृष्टिकोण ल्याएको पनि जानकारी दिनुभएको छ। 2070 सालसम्मको 3 वर्षीय योजनामा नेपालको आर्थिक वृद्धि दर 5.5% को रहने अनुमान आयोगले गरेको छ। 2015 सम्ममा सहस्राब्दी विकास लक्ष्यहरूमध्ये गरिबी आधा घटाउने, बाल मृत्यु दर न्यूनीकरण गर्ने, सुरक्षित खानेपानीको सुविधाको पहुँचबाट वञ्चित हुने, जनताको संख्या आधा घटाउने र HIV एड्सको संक्रमणलाई कम गर्ने लगायतका कार्यक्रमहरू पूरा गर्न सकिने दाबी आयोगको छ। नेकपा एकीकृतका पोलिट ब्युरो सदस्य परी थापाले समायोजन वा पुनर्स्थापना गरिनु अघि सबै लडाकुको मनाशय बुझ्नु आवश्यक रहेको बताउनु भएको छ। आदिवासी जनजाति पत्रकार संघ रूपन्देहीले शुक्रबार बुटोलमा गरेको पत्रकार भेटघाटमा बोल्दै नेता थापाले लडाकुको राय बुझ्न उनीहरूलाई कम्तीमा आधा घण्टा आफ्नो कुरा राख्न दिनुपर्ने बताएका हुन्। अन्मिनले प्रमाणित गरेका सबै 19,600 लडाकुको पुनर्स्थापना गरे उनीहरू सबैको सम्मान हुने उहाँको तर्क थियो। उहाँले समायोजन पनि लडाकुको अधिकार भएको बताउनुभयो। शान्ति प्रक्रिया नटुङ्गिएसम्म संविधानको मस्यौदा नआउने भन्दै उहाँले दलहरूमा इमानदारीताको खाँचो रहेको बताउनुभयो। राज्य पुनर्संरचना, शासकीय स्वरूप र न्याय प्रणाली र न्यायपालिकाका विषयमा दलहरूबीच विवाद कायम रहेको नेता थापाको भनाइ थियो। अज्ञात समूहको आक्रमणमा ज्यान गुमाएका विद्यार्थी विष्णु विक्रम शाहीको हत्यामा संलग्नको पहिचान गर्न प्रहरीले सक्रियता नदेखाएको भन्दै एमाले निकट अनेरा सोभियु र युवा संघ नेपाल बाँकेले जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन्। शुक्रबार विरोध र्याली सहित जिल्ला प्रशासन कार्यालय पुगेका युवा विद्यार्थीले घटनाको 5औं दिनसम्म पनि प्रहरीले दोषीको खोजीमा चासो नदिएको भन्दै कार्यालयको मुख्य ढोकामै नारा जुलुस गरी धरना दिएका थिए। बाँकेको कारकाँदोमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। घटनामा अन्य 2 जना समेत घाइते भएका थिए। घाइतेहरूको काठमाडौँमा उपचार भइरहेको छ। कर्मचारीको सरुवाको विषयलाई लिएर नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले प्रशासन शाखाका प्रमुख उपकार्यकारी निर्देशक टीकाराम विसीको कार्यकक्ष घेराउ गरेका छन्। ऊर्जा मन्त्री नभएको मौका छोपी विसीले 55 जना कर्मचारीको सरुवा गर्न लागेको भन्दै कर्मचारीहरूले विसीको कार्यकक्ष घेराउ गरेका हुन्। कर्मचारी सरुवा प्रक्रियामा विसीले आर्थिक अनियमितता गरेको आरोप समेत कर्मचारी युनियनले लगाएका छन्। विसीको कार्यकक्षमै चर्को विरोध गर्दै पुगेका कर्मचारीहरूले सरुवा प्रक्रिया तत्काल रोक्न आग्रह पनि गरेका छन्। कर्मचारीले विरोध गरेपछि विसीले तत्कालका लागि सरुवा नगर्ने र कर्मचारीसँग छलफल गरी अघि बढ्ने प्रतिबद्धता जनाएको कर्मचारीले
कर्मचारीहरूले बताएका छन्। त्यस्तै कर्मचारीहरूले 2061 साल माघ 19 पछि राजनीतिक आडमा नियुक्त गरिएका कर्मचारीलाई हटाउन समेत प्राधिकरणको बोर्डलाई केही कर्मचारीले दबाब दिएका छन्। 10-15 वर्षदेखि प्राधिकरणमा कार्यरत कर्मचारीहरूले स्थायी हुनका लागि लिखित परीक्षा दिए पनि बीसीले नतिजा ननिकालेको आरोप कर्मचारीहरूले लगाएका छन्। समाचारमा अर्को एउटा ब्रेकपछि हामीसँग हुनेछन्। लिबियाको राष्ट्रिय अन्तरिम परिषद एनडीसीबाट देशमा अमन चयन कायम गर्ने प्रतिबद्धता, 18 महिनाभित्र नयाँ संविधान जारी गर्ने दावी। अर्को महिना हुने माउन्ट एभरेस्ट तेक्वान्डोका लागि नेपाली खेलाडी प्रशिक्षणमा व्यस्त, अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि अनुभव बटुल्न कोरियन प्रशिक्षकको भनाई। र अर्जेन्टिना र भेनेजुएला बीच भारतको कोलकातामा मैत्रीपूर्ण फुटबल जारी, मेसीको कलात्मक फुटबल हेर्न हजारौं भारतीय रङ्गशालामा। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लिबियाको राष्ट्रिय अन्तरिम परिषद एनडीसीले अन्तर्राष्ट्रिय समुदायसँग कानूनी राज्यको स्थापना गर्दै देशमा अमन चयन कायम गर्ने प्रतिबद्धता जनाएको छ। सैनिक शासक मुअम्मर गद्दाफीको पतनपछि सत्तामा आएको विद्रोहीहरूका नेताले नयाँ राजनीतिक व्यवस्था कानून अनुसार चल्ने र सुरक्षा व्यवस्था बिग्रन नदिने बताएका हुन्। एनडीसीका नेता मुस्तफा अब्दल जलिलले आउँदो 18 महिनाभित्र नयाँ संविधान जारी गरी नयाँ निर्वाचनमा जाने दावी पनि गरेका छन्। फ्रान्सको राजधानी पेरिसमा लिबियाको भविष्यको सम्बन्धमा छलफल गर्न बसेको शक्ति राष्ट्रहरूको बैठकमा लिबियाली विद्रोही नेता जलिलले यस्तो बताएका हुन्। जलिलले लिबिया अब पूर्ण रूपमा विद्रोहीको नियन्त्रणमा आएको दावी पनि गरेका छन्। तर गद्दाफीले भने आफू लामो समयसम्म गुरिल्ला युद्ध लड्न तयार रहेको बताएका छन्। विद्रोहीहरूले राजधानी त्रिपोली कब्जा गरेपछि भूमिगत अवस्थामा रहेका गद्दाफीले आफू समर्थित टेलिभिजन मार्फत लामो समयसम्म गुरिल्ला युद्ध लड्न तयार रहेको चेतावनी पनि दिएका छन्। आगामी महिनाको पहिलो साता काठमाडौँमा हुने प्रथम माउन्ट एभरेस्ट तेक्वान्डो प्रतियोगिताका लागि छनौट भएका खेलाडीहरू कडा प्रशिक्षणमा व्यस्त छन्। प्रतियोगिता नेपाल तेक्वान्डो संघले इन्टरनेशनल नेप्लिज तेक्वान्डो एसोसिएसन इन्टा अमेरिकासँग मिलेर च्याम्पियनशिप आयोजना गर्न लागेको हो। च्याम्पियनशिप असोज 5 देखि 7 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछ। प्रतियोगितामा दक्षिण एसियाका अधिकांश मुलुकसहित 15 देखि 20 राष्ट्रका खेलाडीले भाग लिने बताइएको छ। स्पर्धामा पुरुषतर्फ 8 र महिलातर्फ 6 तौल समूह हुनेछ। नेपालका तर्फबाट 14 वटै तौल समूहमा एक खेलाडीले भाग लिनेछन्। जुन टोली अहिले त्रिपुरेश्वर स्थित तेक्वान्डो प्रशिक्षण केन्द्रमा कडा प्रशिक्षणमा जुटेको छ। नेपाली खेलाडीहरूलाई अहिले कोरियन प्रशिक्षक क्वान योङजाङले प्रशिक्षण दिइरहेका छन्। क्वानले प्राय खेलाडी नयाँ भए पनि उनीहरूले साग खेलकुदका लागि अनुभव बटुल्ने मौका पाउने बताएका छन्। साथै अनुभवी खेलाडी आयशा साके र मनिषा साईले पदक जित्नेमा ढुक्क रहेको पनि उनले बताएका छन्। अर्जेन्टिना र भेनेजुएला बीचको मैत्रीपूर्ण खेल जारी छ। भारतको कोलकातामा जारी खेलमा ताजा अवस्थामा दुवैतर्फबाट गोल हुन सकेको छैन। अधिकांश समय खेलमाथि अर्जेन्टिनाले प्रभाव राखे पनि गोलमा परिणत गर्न भने अर्जेन्टिनी स्टारहरू सफल हुन सकेका छैनन्। विशेष त पहिलो पटक अर्जेन्टिनाको कप्तानी गरेका लियोनल मेसीले उत्कृष्ट खेल देखाए पनि गोल भने गर्न सकेका छैनन्। मेसीको खेल हेर्न वेस्ट बेंगल स्थित साल्ट लेक स्टेडियममा हजारौं दर्शक उपस्थित छन्। विश्व फुटबलका सर्वाधिक सफल खेलाडी मेसीको खेलले धेरैलाई लोभ्याए पनि उनी गोल गर्न भने सफल भएका छैनन्। भेनेजुएलाले पनि केही आकर्षक काउन्टर अट्याक गरेको थियो तर गोल हुन सकेन। इन्द्रचोक रेटिङ चेस प्रतियोगिताको 8औं चरणको समाप्तिमा काठमाडौँ चेस क्लबका रिजेन्द्र राज भण्डारी 7.5 अङ्कका साथ अग्रस्थानमा छन्। रिजेन्द्रलाई आज राजन पुरीले बराबरीमा रोकेका थिए। कालो गोटीमा पेट्रोक डिफेन्सकेलेका रिजेन्द्रले 27औं चालमा राखेको बराबरीको प्रस्तावलाई राजनले स्वीकारे। राजनसँगै नेपाल च्याम्पियन बद्रीलाल नेपाली र पूर्व नेपाल च्याम्पियन नवीन ताण्डुकार 6.5 अङ्कका साथ संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन् भने 8औं खेलमा बद्रीले अन्नपूर्ण उच्च माविका विजय रङ्गोलमाथि कठिन जित हात पारेका थिए भने नवीनले फ्रेमास्टर
मनिष हमाललाई फ्रेन्च प्रणाली खेलमा 42औं चालमा खेल त्याग्न बाध्य पारेका थिए। अब मौसम। आज सूर्योदय बिहान 5:43 र सूर्यास्त साँझ 6:24 भयो। भोलि सूर्योदय बिहान 5:44 र सूर्यास्त साँझ 6:23 हुनेछ। आज राति देशभर आंशिक बदली हुनुका साथै केही स्थानमा हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँको न्यूनतम तापक्रम आज राति 19 देखि 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ भने आज दिउँसो काठमाडौँको सापेक्षिक आर्द्रता 58% मापन गरिएको थियो। अब देशका मुख्य क्षेत्रको मौसमी विवरण। वेदर टुडे का प्रायोजक एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। वेदर टुडे का प्रायोजक एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। अब अन्त्यमा आइपुगेका छौं। अन्त्यमा अहिलेसम्मका टप स्टोरीज फेरि एकपटक। माओवादी र मधेसी मोर्चाबीच आइतबार मन्त्री परिषद विस्तार गर्ने सहमति। सरकारमा पठाउने मन्त्री छान्न मधेसी मोर्चाको बैठक जारी। पार्टी निर्णय अनुसार नै कन्टेनरको साँचो बुझाइएको माओवादी अध्यक्षको स्पष्टोक्ति। उपाध्यक्ष वैद्यको वक्तव्यबाजी पार्टी नीति विपरीत उत्तेजित नहुन सबैलाई आग्रह। वायु सेवा निगमबाट महाप्रबन्धक केबी लिम्बुलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। लिम्बुलाई हटाउँदा दिएको कारण मनासिब नदेखिएको ठहर। लिबियाको राष्ट्रिय अन्तरिम परिषद एनटीसीबाट देशमा अमन चयन कायम गर्ने प्रतिबद्धता। 18 महिनाभित्र नयाँ संविधान जारी गर्ने दाबी। र अर्जेन्टिना र भेनेजुएलाबीच भारतको कोलकातामा मैत्रीपूर्ण फुटबल जारी। मेसीको कलात्मक फुटबल हेर्न हजारौं भारतीय रङ्गशालामा।